नेपाल र मंगोलिया बीच पार वहन अधिकार निर्बाध रूपमा उपयोग गर्न सहकार्य हुने भएको छ। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत र मंगोलियाका विदेश मन्त्री सेन्द मुख अर्जेन बीच भूपरिवेष्टित राष्ट्रले पाउने पार वहन अधिकार कटौती हुन नदिने गरी सहकार्य भएको हो। नेपाल र मंगोलिया दुवै भूपरिवेष्टित राष्ट्र हुन्। दुवै मुलुकले बेला बेलामा नाकाबन्दीको सामना गर्दै आएका छन्। मंगोलियाले हालै चीनको नाकाबन्दीको सामना गरिरहेको छ। रातोपाटी डाक्टर। We'll be right back.